Guys, I don't know if तपाईहरुले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ कि भएको छैन हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि जस मेरो प्रिभियस भिडियोमा आई हैव शेयर्ड अबाउट माई एक्सपिरियन्स अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ किनकि मलाई जहिले पनि यु नो अरू मान्छेहरूले त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू सेयर नगर्नु भन्नुभएको थियो बिकज इभन उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो मलाई नराम्रो भएको थाहा हुँदा हुँदा पनि तर मेरो करियरमा धब्बा लाग्ला मैले मुभीमा काम नपाउला त्यस्तो अनि केटी मान्छे हो केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि बढी असर पर्छ यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो अनि त्यो कुरा मैले जहिले पनि हुन्न मलाई चित्तै बुझ्दैन मनैदेखि चित्त बुझ्दैन तर त्यो पनि चुप्लाएर सहेर बस्या म अनि 1 वर्ष काट्यो 2 वर्ष काट्यो अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन बट स्टिल के भयो नि त्यो सिचुएसनमा म मात्रै भएको छु होइन मैले भोगेको छु मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईहरु या कोही हुन्थ्यो भने मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईहरुले त्यो त्यति बेलै के गर्नुहुन्थ्यो होला तर म त्यति बेला बच्चा थिएँ मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि यु नो कोही त्यस्तो थिएन कि सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर मलाई मन परेको काम म आफ्नो राम्ररी 110% दिन्छु काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै धेरै जहिले पनि काम गरेको छु लगनशीलता लगाएर तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनु भएको हो उहाँहरूको मुभी हिट भएको हो म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम्रो गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ नत्र भए त्यो जमानमा जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीको त्यही पुलिस आउँथ्यो पनि केस पनि लाग्थ्यो किनकि म सही थिएँ कि तर म यस्तो ज्ञानी र यति ज्ञानी भन्नु कि आइडोन्ट नो म ज्ञानी पनि होइन किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर म त्यस्तो स्टुपिड थिएँ कि किनकि मलाई कसैले बुझाउने सम्झाउने मान्छे भने एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन म आफैले मेरो आमाले सपोर्ट गरे हो तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सुनी सहेर म अगाडि बढिरहेको छु मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के अनावश्यक भनिरहेको छ तर कहिले भेटाएको छैन चिनाएको छैन त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनशट्सहरू आइरहेछ मेसेजेसहरू टन्नै आइरहेछ एकजनाले के भन्नुभएको छ नि जुन थालमा खायो त्यही थालमा दुलो पार्यो उहाँले मसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन यो सिचुएसन आएको नि उहाँले गर्दा हो आई डोन्ट नो उहाँले कतिजनाले गर्नु भएको छैन कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा तर कसैले सुनेन होला अहिले यो मिडियाले गर्दा यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई
जापानमा अवार्ड फंक्सन हुँदाखेरि नै मलाई बाबा हेर त मेरो प्रोडक्ट हो अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा तँलाई के फाइदा मलाई के फाइदा यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकिस् यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि तर भित्र नि मलाई रिस उठिरहेको छ तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त पर्भर्ट बिहेभियर के हि इज लाइक अ पर्भर्ट हि इज लिटरली अ पर्भर्ट फेरि त्यसरी टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर आई लभ यु बाबा छोरी अब बाबा यस्तो नगरे भनेर बट स्टिल आम लाइक यु नो सुनिरहेको सहेर सुनिरहेको हस् अङ्कल अनि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन सो मैले मैले दाई भने हस् दाई भनेर धकालेर अनि त्यसै ल ल ल नमस्ते ल टेक केयर भनेर गए तर यो चाहिँ मैले यस्तो कुराहरू यो त दिस इज द फर्स्ट पर्सन त्यसपछि मलाई कतिजनाले के गरेछ बट देन म चुप लगाएर बसिरहेको छु कि सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले आइम लाइक इन अ वे राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको तर एट द सेम टाइम यु गाइज ह्याभ नो आइडिया एट द सेम टाइम I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, it's so vividly, it's so, like, you know, accurately posting videos. I feel like I'm the only one. Maybe there has been like I don't know. I feel like I'm the only one. So I'm like I don't know what I'm doing. But I'm just doing what feels right. And because my first जुन चाहिँ video share गरेँ that's why like मैले अहिले यो कुरा पनि share गरेको छु because I'm getting like screenshots of his status. Trust me guys. They call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन्न जतिजना पनि हुन्छ नि उहाँले राम्रो मुभी बनाउँछु भनेर नि आउनु भएको धेरैजना हुन्छ तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने नयाँ एक्टर्सहरुको फाइदा उठाउने युज गर्ने अगाडि जे छ त्यो देखावटी राम्रो म राम्रो भनेर देखाउने तर पछाडी भित्र कस्तो हुन्छ नि मैले देखाएको छु मेबी अब अहिले चेन्ज भएको छ कि बट मैले देखेको कुरा मैले भएको कुरा त मैले बोल्नु पाउँछु नि मैले सो त्यही गरे या guys I don't know if तपाईहरुले मेरो previous video हेर्नु भएको छ कि भएको छैन हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि जस मेरो previous video मा I've shared about my experience अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ किनकि मलाई जहिले पनि you know अरु मान्छेहरुले त्यही इन्डस्ट्रीको मान्छेहरु होस् कि ठुलो मान्छेहरुले यो कुराहरु शेयर नगर्नु भन्नुभएको थियो बिकज इभन उहाँहरुलाई थाहा छ यो कुरा नराम्रो हो मलाई नराम्रो भएको थाहा हुँदा पनि तर मेरो करियरमा धब्बा लाग्ला मैले मुभीमा काम नपाउला त्यस्तो अनि केटी मान्छे भएपछि यस्तो कुराहरु केटालाई भए पनि केटी मान्छेमा झन् अलि बढी असर पर्छ यस्तो कुरा नबोल भनेर मलाई धेरै जनाले भन्नुभएको थियो अनि त्यो कुरा मैले
जहिले पनि हुन्न मलाई चित्तै बुझ्दैन मनैदेखि चित्त बुझ्दैन तर त्यो पनि चुप लाएर सहेर बस्याथि म अनि 1 वर्ष काट्यो 2 वर्ष काट्यो अहिले म इन्डस्ट्रीमा भएको 5 years भइसक्यो होइन बट स्टिल के भयो नि त्यो सिचुएसनमा म मात्रै भएको छु होइन मैले भोगेको छु मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईहरु या कोही हुन्थ्यो भने मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईहरुले त्यो त्यति बेला के गर्नुहुन्थ्यो ल तर म त्यति बेला बच्चा थिएँ मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि कोही त्यस्तो थिएन कि सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर मलाई मन पर्यो काम म आफ्नो राम्ररी 110% दिन्छु काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै धेरै जहिले पनि काम गरेको छु लगनशीलता लगाएर तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनु भएको हो उहाँहरूको मुभी हिट भएको हो म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउन दिएको थिइनँ मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ नत्र भए त्यो जमाना जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीको त्यही पुलिस आउँथ्यो पनि केस पनि लाग्थ्यो किनकि म सही थिएँ कि तर म यस्तो ज्ञानी र यति ज्ञानी भन्नु कि आइरहनु म ज्ञानी पनि होइन किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर म त्यस्तो स्टुपिड थिएँ कि किन मलाई कसैले बुझाउने सम्झाउने मान्छे भने एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन म आफैले मेरो आमाले सपोर्ट गरे हो तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सुनी सहेर म अगाडि बढिरहेको छु मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के अनावश्यक भनिरहेछ तर कहिले भेटाएको छैन चिनाएको छैन त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेछु म अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनशट्सहरु आइरहेछ मेसेजेसहरु टन्नै आइरहेछ एकजनाले के भन्नुभएको छ नि जुन थालमा खायो त्यही थालमा दुलो पार्यो उहाँले मसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन के यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन यो सिचुएसन आएको नि उहाँले गर्दा हो आई डोन्ट नो उहाँले कतिजनालाई गर्नु भएको छैन कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा तर कसैले सुनेन होला अहिले यो मिडियाले गर्दा यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फंक्सन हुँदाखेरि नै मलाई बाबा हेर त मेरो प्रोडक्ट हो अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा तँलाई के फाइदा मलाई के फाइदा यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकिस् यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर फेरि नबोलौं भनेर उहाँले मलाई सम्झाउनु भयो अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन तर त्यही पनि हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि तर भित्र नि मलाई रिस उठिरहेको छ तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ म उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो
pervert behavior, okay? He's like a pervert. He's literally a pervert. फेरि त्यसै नै टाँसेर पुरा मुख छोडेर त्यही कुरा नर्मली बोले हुन्छ नि, पुरा यही मुख ल्याएर बोल्नु पर्दैन नि, यही मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर। I love you बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर। But still I'm like, you know, सुनिरहेछु, सहेर सुनिरहेछु, हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने, हस् दाई भनेर धकालेर अनि त्यसै ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त दिस इज द फर्स्ट पर्सन, त्यसपछि मलाई कतिजनाले के गरेछ, बट म चुप लगाएर बसिरहेको छु कि। सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले आइम लाइक इन अ वे राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको। तर एट द सेम टाइम यु गाइज ह्याभ नो आइडिया, एट द सेम टाइम आइम ह्याभिङ अ प्यानिक अट्याक। लाइक I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, so vividly, so, like, you know, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. I feel like I'm the only one, so I'm like, I don't know what I'm doing, but I'm just doing what feels right. And because my first मा जुन चाहिँ भिडियो शेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि शेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन्न, जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नि आउनु भएको धेरैजना हुन्छ। तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी, राम्रो म राम्रो, हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट मैले देखेको कुरा, मैले भएको कुरा त मैले बोल्नु पाउँछु नि मैले। सो त्यही गरे। या गाइज, आई डोन्ट नो इफ तपाईहरुले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ कि भएको छैन। हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि। मेरो प्रिभियस भिडियोमा आई शेयर्ड अबाउट माई एक्सपिरियन्स, अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ, किनकि मलाई जहिले पनि यु नो अरू मान्छेहरूले, त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू शेयर नगर्नु भन्नुभएको थियो। बिकज इभन उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो, मलाई नराम्रो भएको थाहा हुँदा पनि, तर मेरो करियरमा धब्बा लाग्ला, मैले मुभीमा काम नपाउला त्यस्तो। अनि केटी मान्छे हो, केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि बढी असर पर्छ, यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो। अनि त्यो कुरा मैले जहिले पनि हुन्न, मलाई चित्तै बुझ्दैन, मनैदेखि चित्त बुझ्दैन, तर त्यो पनि चुप लाएर सहेर बस्यादिम। अनि 1 वर्ष काट्यो, 2 वर्ष काट्यो, अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन। बट स्टिल के भयो नि, त्यो सिचुएसनमा म मात्रै भएको छु होइन, मैले भोगेको छु, मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईहरु या कोही हुन्थ्यो भने, मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईहरुले त्यो त्यति बेला के गर्नुहुन्थ्यो ल। तर म त्यति बेला बच्चा थिएँ, मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि यु नो कोही त्यस्तो थिएन कि। सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ। टाइममा म मेरो त्यही पनि
कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर मलाई मन परेको काम म आफ्नो राम्ररी 110% दिन्छु काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै धेरै जहिले पनि काम गरेछु लगनशीलता लगाएर तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनु भएको हो उहाँहरूको मुभी हिट भएको हो म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ नत्र भए त्यो जमाना जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीँको त्यही पुलिस आउँथ्यो पनि केस पनि लाग्थ्यो किनकि म सही थिएँ कि तर म यस्तो ज्ञानी र यति ज्ञानी भन्नु कि आइडोन्ट नो म ज्ञानी पनि होइन किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर म त्यस्तो स्टुपिड थिएँ कि किन मलाई कसैले बुझाउने सम्झाउने मान्छे भने एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन म आफैले मेरो आमाले सपोर्ट गरे हो तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सुनी सहेर म अगाडि बढिरहेको छु मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के अनावश्यक भनिरहेको छ तर कहिले भेटाएको छैन चिनाएको छैन त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनशट्सहरू आइरहेछ मेसेजेसहरू टन्नै आइरहेछ एकजनाले के भन्नुभएको छ नि जुन थालमा खायो त्यही थालमा दुलो पार्यो उहाँले मसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन यो सिचुएसन आएको नि उहाँले गर्दा हो आई डोन्ट नो उहाँले कतिजनालाई गर्नु भएको छैन कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा तर कसैले सुनेन होला अहिले यो मिडियाले गर्दा यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फंक्सन हुँदाखेरि नै मलाई बाबा हेर त मेरो प्रोडक्ट हो अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा तँलाई के फाइदा मलाई के फाइदा यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकिस् यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन तर त्यही पनि हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि तर भित्र नि मलाई रिस उठिरहेको छ तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त पर्भर्ट बिहेभियर के हि इज लाइक अ पर्भर्ट हि इज लिटरली अ पर्भर्ट फेरि त्यसरी टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर आई लभ यु बाबा छोरी अब बाबा यस्तो नगरे भनेर बट स्टिल आम लाइक यु नो सुनिरहेछु सहेर सुनिरहेछु हस् अङ्कल अनि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन सो मैले दाई भने हस् दाई भनेर धक्कालेर अनि त्यसै ल नमस्ते ल टेक केयर भनेर गएँ तर यो चाहिँ मैले यस्तो कुराहरू यो त दिस इज द फर्स्ट पर्सन त्यसपछि मलाई कतिजनाले के गरेछ बट म चुप लाएर बसिरहेको छु कि सो मैले आँट जोडेर
यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले आइम लाइक इन अ वे राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको तर एट द सेम टाइम गाइज आई डोन्ट नो इफ तपाईहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ कि भएको छैन हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि त्यो मेरो प्रिभियस भिडियोमा आई सेयर अबाउट माई एक्सपिरियन्स अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ किनकि मलाई जहिले पनि यु नो अरू मान्छेहरूले त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू सेयर नगर्नु भन्नुभएको थियो बिकज इभन उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो मलाई नराम्रो भएको हो थाहा हुँदा हुँदा पनि तर मेरो करियरमा धब्बा लाग्ला मैले मुभीमा काम नपाउला त्यस्तो अनि केटी मान्छे हो केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि बढी असर पर्छ यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो अनि त्यो कुरा मैले जहिले पनि हुन्न मलाई चित्तै बुझ्दैन मनैदेखि चित्त बुझ्दैन तर त्यो पनि चुप्लाएर सहेर बस्या म अनि 1 वर्ष काट्यो 2 वर्ष काट्यो अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन बट स्टिल के भयो नि त्यो सिचुएसनमा म मात्रै भएको छु होइन मैले भोगेको छु मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईहरू या कोही हुन्थ्यो भने मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईहरूले त्यो त्यति बेलै के गर्नुहुन्थ्यो होला तर म त्यति बेला बच्चा थिएँ मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि कोही त्यस्तो थिएन कि सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर मलाई मन पर्यो काम म आफ्नो राम्ररी 110% दिन्छु काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै धेरै जहिले पनि काम गरेको छु लगनशीलता लगाएर तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनु भएको हो उहाँहरूको मुभी हिट भएको हो म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम्रो गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ नत्र भए त्यो जमाना जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीको त्यही पुलिस आउँथ्यो पनि केस पनि लाग्थ्यो किनकि म सही थिएँ कि तर म यस्तो ज्ञानी र यति ज्ञानी भन्नु कि आइडोन्ट नो म ज्ञानी पनि होइन किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर म त्यस्तो स्टुपिड थिएँ कि किन मलाई कसैले बुझाउने सम्झाउने मान्छे भने एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन म आफैले मेरो आमाले सपोर्ट गरे हो तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सुनी सहेर म अगाडि बढिरहेको छु मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के अनावश्यक भनिरहेछ तर कहिले भेटाएको छैन चिनाएको छैन त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनशट्सहरू आइरहेछ मेसेजेसहरू टन्नै आइरहेछ एकजनाले के भन्नुभएको छ नि जुन थालमा खायो त्यही थालमा दुलो पार्यो उहाँले मसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन यो सिचुएसन आएको नि उहाँले गर्दा हो आई डोन्ट नो उहाँले कतिजनाले गर्नु भएको छैन कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा तर कसैले सुनेन होला अहिले यो मिडियाले गर्दा यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि
त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फंक्सन हुँदाखेरि नै मलाई बाबा हेर त मेरो प्रोडक्ट हो। अब त्यो पुरानो कुरा कुटाएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकिस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के, हिज लाइक अ पर्भर्ट, हिज लिटरली अ पर्भर्ट। फेरि त्यसरी टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर। आई लभ यु बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर। बट स्टिल आम लाइक यु नो सुनिरहेको सहेर सुनिरहेको हस् अङ्कल। अनि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई दाई भने हस् दाई भनेर धकालेर अनि त्यसै ल ल ल नमस्ते ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू यो त दिस इज द फर्स्ट पर्सन, त्यसपछि मलाई कतिजनाले के गरेछ बट देन म चुप्लाएर बसिरहेको छु कि। सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले आम लाइक इन अ वे राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको। तर एट द सेम टाइम यु गाइज ह्याभ नो आइडिया, एट द सेम टाइम I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, so vividly, so, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know.